안녕하세요, नमस्ते एन्ड वेलकम एभ्रिवान। र आज पनि तपाईँहरूलाई स्वागत छ। र आज फागुन 25 गते मार्च 9 तारिक फेरि पनि ब्रेड इज ब्याक अन द ट्र्याक भन्ने जस्तै छ है त। र आज पनि नेप्से 23.22 अङ्कले घटेर 2461.88 बिन्दुमा झरेको छ। र सेन्सिटिभ इन्डेक्स 4.47 अङ्कले घटेर 445.21 बिन्दुमा झरेको देखिएको छ। र आज भने रकममा धेरै नै गिरावट आएको छ। 4,72,27,08,147 रुपियाँको कारोबार भएको छ। र सोमबार चाहिँ 5 अर्ब माथिको कारोबार भएको रहेछ। र आज धेरैभन्दा धेरै कारोबार रकममा पनि गिरावट आएको देखिन्छ। र आज टप 10 कमाउने कम्पनीमा हेर्ने हो भने कुन कुन परेको छ। हिमालयन ऊर्जा 9.97%ले बढेको छ। सिजिए चन्द्रगिरी हिल्स 9.92%ले, एनएसडिएल 9.88%, आरआरएसपी रैराङ हाइड्रो पावर 9.78%, युएफएल 9.75%, पिएमएचपिएल 7.69%, एएचपिसी 7.25%, केपिसिएल 6.4%, जिएचएल 4.8% र आरएचपिसी 4.4% आज बढेको छ भने सबैभन्दा धेरै आज गुमाउने कम्पनीहरूमा हेर्ने हो भने सपोर्ट माइक्रो फाइनेन्स -5.18% घटेको छ। र अर्को मिथिला लघुवित्त -4.62%, पिएफएल पोखरा फाइनेन्स -3.53%, त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क -3.28%, जिबिआइएमई -3.25%, अर्को साधना लघुवित्त -3.19%, मेरो माइक्रो फाइनेन्स -3.02%, युनाइटेड इर्दी मार्दी हाइड्रो पावर -2.59% र रिलायन्स फाइनेन्स -2.58% घटेको देखिएको छ। र आज हेर्ने हो भने आज थोरै अलिकति एउटा लेख यो हाम्रो सेयर मार्केट किन बजार घटिरहेछ भन्ने बारेमा देखेको छौँ। सेयर बजार करेक्सन आज पनि जारी रहेको छ। र बढेको बजारमा प्रफिट बुक गर्ने लगानीकर्ताहरू फेरि आक्रामक हिसाबले प्रवेश नगर्दाखेरि चाहिँ हाम्रो बजार घटेको भन्ने कुराहरू देखेको छ। र ट्रेडरहरूले पनि अझै तल्लो स्तर चाहिँ उहाँहरूले तल्लो बिन्दु चाहिँ उहाँहरूले अपेक्षा गरेका कारण र अन्य लगानीकर्ताहरू पनि वेट एन्ड वाचको स्थिति रहेको देखिएको छ भने र बजारमा बजार बढ्दा चाहिँ सबैको आत्मबल माथि जाने गर्छ भने अहिले बजार प्रभावित भएको र थोरै आत्मबल कम भएको देखिएको छ। यस्तो जब मार्केट हाई हुन्छ वा बढ्छ तब सबैको कन्फिडेन्स लेभल हाई भएको कारणले गर्दाखेरि जसले क्षमता भ्याएसम्म उहाँहरूले लगानी गर्नुहुनेछ। तर बजार घटेको बेला मानसिकता तल झर्ने गर्छ, हाम्रो कन्फिडेन्स लेभल लो हुन्छ र यसले अहिले पनि हाम्रो बजारलाई थोरै स्लो बनाएको देखिएको छ। र अन्य देशका मार्केटहरू पनि यस्तै देखिएको छ। र हामी सधैँ घट्दा किन्ने र बढ्दा बेच्ने गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ जब बुल हुँदै जान्छ हाम्रो कन्फिडेन्स लेभल हाई भएर चाहिँ हामी ग्रिन हुँदाखेरि वा बढ्दा किन्ने र रातो हुँदा बेच्ने गर्छौँ। र यो चाहिँ किन भएको हो भन्दाखेरि चाहिँ अब यो चाहिँ जब घट्दाखेरि हामी त्रासित भएको कारणले गर्दाखेरि यो घटेको भनेको छ। र वारेन बफेटले चाहिँ विश्वको लगानीकर्ता सुझाव भनेको घटेको बेला किन्ने अनि बढेको बेला बेच्ने नै रहेको छ भन्ने कुराहरू छ। अब यो कुराहरू हामी कतिको फलो गर्छौँ भन्ने कुराहरू रहेको छ। बढेको बेला जति मूल्य पनि तिर्न तयार हुने आम लगानीकर्ताहरू समेत घटेको बेला सस्तो भाउमा समेत किन्न हिचकिचाउने प्रवृत्ति देखिन्छ अरे है त। तपाईँहरूले अब यो कतिको तपाईँहरूमा लागु हुन्छ तपाईँहरूले विचार गर्नुहुन्छ। यति बेला सेयर बजार प्रभावित हुनुमा केही हल्लाहरूले पनि काम गरेको देखिएको छ। जस्तै ब्याङ्कले ब्याज दर बढाउँछ वा ब्याङ्कको ब्याज दर बढ्दैछ भन्ने, तरलता अभाव हुन्छ भन्ने कुरा र सत्यता यो कुनै पनि अहिलेसम्म हाम्रो नेपालको बजारमा चाहिँ देखिएको छैन। त्यस्तै हेर्ने हो भने मुलुकको राजनीतिक अवस्था चाहिँ धेरै नै तरल स्थितिमा रहेको छ। र पछिल्लो क्रममा अदालतको फैसला नेकपा एमाले र माओवादीलाई टुक्राइदिएको छ। र अब आगामी दिनमा राजनीतिक रूपमा
को हुने त अब हाम्रो नेपालको प्रधानमन्त्री र यसले बजारमा यसलाई प्रभाव पारेको देखिएको छ। र अन्य रूपमा हेर्ने हो भने हामीले बजार चाहिँ केही समय यता लगातार बढेको हुनाले अलिकति घट्छ भन्ने कुराहरू पनि मानसिकता राख्नुपर्ने हुन्छ। र केही समय अगाडि लगभग 2021को हाराहारीमा अलिकति बजार करेक्सन भएर माथि गइदिएको भए यो अहिले चाँडो नै रिकभर हुने थियो। तर केही समय यता बजार लगातार थोरै बढे पनि लगातार घट्ने क्रममा देखिएको छ। र अर्को अन्य हेर्ने हो भने आज धेरै कमाउने कम्पनीहरूमा वा धेरै कारोबार गर्ने कुन स्टक ब्रोकर देखेको छ र उहाँहरूले कुन कम्पनी किन्नु भएको छ धेरै भन्ने कुराहरू म तपाईँहरूलाई माझ राख्दैछु। र आज ब्रोकर नम्बर 45 यसको कारोबार भनेको 67.42 करोडको कारोबार भएको छ। एनटिसी किनेर एनटिसी नै बेच्नु भएको छ। अर्को 58 नम्बर ब्रोकर 64.05 करोडको कारोबार भएको छ। एसआइसिएल बेचेर नोबेल किन्नु भएको छ। त्यस्तै 49 नम्बर ब्रोकर हेर्ने हो भने 40.22 करोडको कारोबार भएको छ। एसआइसिएल किनेर एसआइसिएलै बेच्नु भएको देखिएको छ। र 57 नम्बर ब्रोकर हेर्ने 36.74 करोडको कारोबार भएको छ। मेगा बेचेर एसआइसिएल किन्नु भएको छ। 38 नम्बर ब्रोकर 32.34 करोडको कारोबार भएको छ। एनसिसिबी प्रमोटर किनेर बेचेर अप्पर किन्नु भएको देखिएको छ। 34 नम्बर ब्रोकर हेर्ने 31.91 करोडको कारोबार भएको छ। एनटिसी बेचेर एनआइसिएल किन्नु भएको छ। 50 नम्बर ब्रोकर हेर्ने एचआइडिसिएल बेचेर एकेपिएल किन्नु भएको देखिएको छ। र आज अब हामी टप न्युजहरू के छ पहिलो नम्बरको न्युजहरू हेर्ने हो भने आज अरुण हाइड्रो पावरको होला सायद सरी ओके र आज नेप्से घटे पनि लगभग हाम्रो यस्तो छ बजार रातो हुँदा माग बढी आपूर्ति कम बेच्ने भन्दा 3 गुणा बढी भनेको छ। यस्तो कुराहरू पनि आएको देखिएको छ बजारमा। र अरुण भ्याली हाइड्रो पावरले 50% हकप्रदको लागि अनुमति पाएको छ। र यसले 1 बराबर 0.5 भनेको लगभग यसले 52,41,19,700 रुपियाँ बराबरको यसले हकप्रद ल्याउने छ, राइट सेयर ल्याउने रहेछ। र चुक्ता पुँजी 1,57,23,00,000 रुपियाँ 23,51,000 रुपियाँ पुग्ने रहेछ है त यसको हकप्रद आइसकेपछि। र अरू हेरौँ र आज एनएमबी ब्याङ्क र ज्योति विकास ब्याङ्कको 2 करोड 22 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको रहेछ। मिथिला लघु वित्तले 12% बोनस सेयर वितरण गर्ने भएको रहेछ। मिथिला लघु वित्त यसको आज थोरै रकम कारोबार घटेको देखिएको छ। र यसले कति दिने रहेछ 12% बोनस सेयर र 0.63% नगद लाभांश दिने रहेछ। र यसको चुक्ता पुँजी हेर्ने हो भने 12,17,40,482 रुपियाँ रहेछ। र त्यसको 12% हकप्रद दिइसकेपछि यसको चुक्ता पुँजी 13,63,49,743 रुपियाँ पुग्ने रहेछ। योभन्दा अगाडि मिथिला लघु वित्तले 15% दिएको रहेछ। र त्योभन्दा अगाडि 10.545 प्लस 0.54 गरेर 11% हाराहारीमा। त्यसपछि 73-74मा 15.79%, 72-73मा 13.32%, 71-72मा 21.05% र 70-71मा 21.05% यसले लाभांश दिएको रहेछ। त्यस्तै हेर्ने 29 सहकार्यको पनि 17.71% लाभांश उहाँहरूले पनि 81% लाभांश घोषणा गर्नुभएको रहेछ। र ओके 17.81% बोनस सेयर र उहाँहरूको करको चाहिँ कुनै पनि कुरा नआएकोले गर्दाखेरि कर सायद अब लगानीकर्ताले नै तिर्नुपर्ने हुनसक्छ। र योभन्दा अगाडि हेर्ने हो भने उहाँहरूले 75-76मा 40.63% र 74-75मा उहाँहरूले 42.63% दिनुभएको रहेछ। र अरू थप न्युजहरू के छ जसले चाहिँ र हामीले सधैँ भन्ने गर्छौँ इन्भेस्ट फर द लङ टर्म, तर हामी सबैलाई थाहा भएको कुरा तर थोरैले मात्र यसलाई इम्प्लिमेन्ट गर्छौँ। र हिजो हामीले देखिसकेका छौँ लङ टर्ममा इन्भेस्ट गर्दाखेरि हाम्रो पुँजी 1,000 रुपियाँ लगभग 27 वर्षमा हाम्रो एराउन्ड 26-27 लाख रुपियाँ हुन्छ भन्ने कुराहरू हिजो हामीले हेरिसकेका थियौँ एक्जाम्पल। र आज पनि थोरै एउटा कम्पनीको यसको डिभिडेन्ड हिस्ट्री अर यसको ब्याकमा गएर हेर्नेछौँ। र अब थप के छ त आजको न्युजहरू टप न्युजहरू पहिला हामी कम्प्लिट गरिसकौँ अनि हामी फेरि एउटा कम्पनीको बारेमा हेर्न जाउँ। र आरबिबी
म्युचुअल फन्ड 1 को लागि 7 को पाइपलाइनमा रहेछ। ओके, अरू डिप्रोस लघुवित्तको योभन्दा अगाडि नै हामीले रिभ्यू गरिसकेका छौँ र मिथिला लघुवित्तको पनि हामीले हेरिसक्यौँ। उन्नति सहकारी लघुवित्तको पनि हेरिसक्यौँ र मेक इन नेपालको शुभारम्भ भएको छ र यसले कुन कुन कुरामा लगानी गर्छ यो कुराहरूले पनि हामीलाई भोलिको दिनमा सेयर बजारमा एउटा राम्रो एउटा एक्सपेक्टेसन हुनसक्छ। र हामीले जति पनि नेपालीहरू छौँ नेपाली प्रोडक्टहरू युज गर्ने हो भने पक्कै पनि नेपालमा हामीले इम्पोर्ट गर्ने चिजहरू चाहिँ कम हुँदै जान्छन् भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। सकेसम्म नेपालमा बसेर नेपाली प्रोडक्टहरू युज गर्न सिकौँ। सकेसम्म विदेशी युज प्रोडक्टहरू कम गर्न सक्यौँ भने हामीले हाम्रो फिस्कल डेफिसिटहरू पनि कम गर्न सक्छौँ, किनभने हामीले धेरै नै इम्पोर्ट गरिरहेका हुन्छौँ र त्यो हामीले विदेशमा कमाएको पैसा अन्तिममा गएर फेरि पनि विदेशमै पुग्ने हुने कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो लागि सधैँ नकारात्मक हुनेछ। र ओके साउनदेखि लगातार बढेको कारोबार रकमले किन छाड्यो भनेर लेख्नु भएको रहेछ। ओके, सरी, ठिक छ, त्यो कुराहरूलाई तपाईँहरूले हाम्रो फेसबुक पेजमा हेर्नु होला। आज हामी हिमालयन डिस्टिलरी एचडिएल वान अफ द फेमस सेयर्स होइन, जसले चाहिँ लगानीकर्तालाई लगभग हेर्ने हो भने तपाईँहरूलाई कति पर्सेन्ट रिटर्न दियो यो वर्ष हिमालयन एचडिएलले भनेर हेरौँ। एचडिएल हिमालयन डिस्टिलरी र यसको हेर्ने हो भने यसको एक वर्षको यिल्ड हेर्ने हो भने 151% तपाईँको यदि 100 रुपियाँ लगानी गर्नुभयो 1000 रुपियाँ लगानी गर्नुभएको थियो भने तपाईँको 2500 देखिन्छ। तर त्यसको भन्दाखेरि योभन्दा धेरै बढेको छ, बिचमा धेरै बढेको थियो र यसले तपाईँलाई डिभिडेन्ड र बोनस पनि दिएको थियो। र यसको लिस्टेड नम्बर अफ सेयर्स हेर्ने हो भने लगभग 86,77,000 किताहरू चाहिँ आउटस्ट्यान्डिङ सेयर्स भएको रहेछ। र ओके, मार्केट क्याप हेर्ने हो भने लगभग 35 अरबको हामीले यसको मार्केट क्याप देख्छौँ। र हिमालयन डिस्टिलरी चाहिँ 1985 एडीमा 1985मा यो इस्टाब्लिस भएको रहेछ, जुलाई 24मा। यो कम्पनी एक्ट 2021मा नेपालको अनुसार भएको रहेछ। र यो चाहिँ 2000 मार्च 11मा चाहिँ 2000 मार्च 11मा चाहिँ यो पब्लिक लिस्टेड कम्पनी भएको रहेछ। र हिमालयन डिस्टिलरीको क्यापेसिटी हेर्ने हो भने 17.66 मिलियन लिटर्स अफ प्रोडक्सन क्यापेसिटी एनुअली रहेको रहेछ। र प्रमोटर सेयरको अहिले 62% उहाँहरूले होल्ड गर्नुहुन्छ भने र पब्लिकमा 38% आएको देखिएको छ। र यसले 70-71बाट चाहिँ हामीमाझ यो डिभिडेन्ड दिन सुरु गरेको रहेछ। 70-71मा हेर्ने हो भने यसले पहिलोपल्ट 10.52% क्यास वा नगद लभ्याङ्क दिएको रहेछ। त्यस्तै 71-72मा हेर्ने हो भने 20%, 72-73मा हेर्ने फेरि 20% क्यासै दिएको रहेछ। र 73-74मा आएर यसले 21.05% बोनस सेयर दिएको रहेछ। र 74-75मा हेर्ने भने 68.42% यसले फेरि बोनस सेयर दिएको रहेछ। त्यस्तै 75-76मा आएर यसले 52.36% लाभांश प्लस बोनस 50% दिएर 102.36% यसले टोटल डिभिडेन्ड घोषणा गरेको रहेछ। र 75-76मा 102.63 र 76-77मा हेर्ने हो भने 50-50 गरेर 100% यसले बोनस सेयर घोषणा गरेको थियो। र 50% क्यास र 50% यसले बोनस सेयर दिएको रहेछ। र सरी, मैले अलिकति माथि मिस्टेक गरेको छु। यसले 73-74मा पनि 21.05% क्यासै दिएको रहेछ। 74-78मा पनि 68.42 क्यासै दिएको रहेछ। र 75-76मा चाहिँ उहाँहरूले बोनस पनि दिन थाल्नु भएको रहेछ। र यसरी हामीले एचडिएलको हेर्न सक्छौँ। र मैले यसको एचडिएलको फर्स्ट क्वार्टर 2021को यसको
फर्स्ट क्वार्टर रिपोर्ट हेरेको थिएँ, यसमा उहाँहरू चाहिँ माइनसमा पनि देख्नु भएको रहेछ। पिइएस यसको इपिएस हेर्ने भने त्यतिखेर -13.87 रहेछ। ओके, त्यसपछि प्राइस टु अर्निङ रेसियो भने -16 मै देखिन्छ। नेटवर्थ पर सेयर हेर्ने भने 86.23 मात्र रहेछ। नेट एसेट पर सेयर 119.31 मात्र देखिन्छ भने लिक्विडिटी रेसियो 0.82% मात्र देखिएको रहेछ। र यसलाई फेरि अब उहाँहरूको अरू क्वार्टरली रिपोर्ट हेर्ने हो भने त्यसलाई अहिले आएर उहाँहरूको लगभग सेकेन्ड क्वार्टर रिपोर्ट पुस 29 2077 मा गएको रिपोर्ट हेर्ने हो भने कस्तो छ भनेर म तपाईँलाई इपिएसहरू मात्र रेसियोजहरू मात्र के इम्पोर्टेन्ट रेसियोजहरू मात्र राख्ने प्रयास गर्नेछु। ओहो, यो फेरि आएर साह्रै सानो देखिने रहेछ। लेट मी ट्राई। ओके, यसको सबैभन्दा अधिकतम मूल्य 5607, न्यूनतम मूल्य 1810 पुगेको रहेछ। सेयर मार्केटमा यसको चाहिँ यतिसम्म पुगेको रहेछ। यसको गोल्डन ओक र ब्ल्याक ओक चाहिँ सबैभन्दा धेरै रुचाइएको रहेछ। तपाईँहरूले यदि तपाईँहरू मदिरा युज गर्नुहुन्छ भने गोल्डन ओक र ब्ल्याक ओक धेरै नै युज गर्नुभएको छ होला। प्रति सेयर आम्दानी हेर्ने भने 77-78 को दोस्रो त्रैमासिक हेर्ने 77-78 मा हेर्ने भने 91.66 रुपियाँ देखिन्छ। पिई रेसियो 47.13 गुणा, प्रति सेयर नेटवर्क 156.83 गुणा, प्रति सेयर कुल सम्पत्ति हेर्ने 160.65 र तरलता अनुपात 1.56 छ। यस्तो देखिएको रहेछ। ओके, हामीले अहिले यति हेऱ्यौँ हिमालयन डिस्टिलरीको इपिएस, अर्निङ पर सेयर, डाइल्युटेड। ओके, लिक्विडिटी रेसियो 1.57 छ र उहाँहरूसँग पैसा राम्रै छ। र यसको लगभग 39 करोड नेट प्रफिट अफ पिरियड भनेपछि लगभग 39 करोड देखिएको छ। छैन 39 करोड उहाँहरूसँग प्रफिट रहेको देखिएको रहेछ। यसरी हिमालयन डिस्टिलरीलाई आज यति हेरौँ। उहाँ अहिले चाहिँ वीरगञ्ज पर्सामा रहेछ उहाँहरूको मेन क्वार्टर। ओके, यति नै आज राख्ने प्रयास गरेँ मैले। आज अलिकति टायर्ड फिल भएको छ कामले गर्दाखेरि, र अलिकति हेर्ने हो भने त सेयर मार्केट पनि थोरै डाउनले गर्दा पनि होला, तनाव स्थिति छ। तनावभन्दा पनि कामले अलिकति गलेको स्थिति गर्दाखेरि भिडियो छोटो गर्ने प्रयास गरिरहेको छु। र तपाईँहरूले पनि सकेकोसम्म जानकारीमूलक भइरहेको छ भन्ने मैले मानेको छु। कृपया भिडियो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अनुरोध गर्दै आजलाई छुट्टिन चाहे। सो टेक केयर एभ्रिवान। कृपया आत्तिर आफ्नो सेयरहरू नबेच्नु होला। राम्रो कम्पनीको सेयरहरू छन् भने तपाईँहरूले देखिसक्नु भएको छ लङ टर्म इन्भेस्टिङको एउटा नमुना कतिसम्म रिजल्ट दिन्छ भन्ने कुरा। र त्यसैलाई नै आजलाई यति नै भन्दै बाई बाई, सी यू नेक्स्ट डे एन्ड हेभ अ वन्डरफुल टाइम अहेड।